प्रकट गर्छ है। अनि आज हामी विश्वासी भयौँ, क्रिस्चियन भयौँ, ख्रिस्टमा विश्वास गरेर बप्तिज्म लियौँ अनि आएर सेवाकाई गर्न थाल्यौँ। एक वर्ष, दुई वर्ष, तिन वर्ष, चार वर्ष, पाँच वर्ष, यसरी हामी बढ्दै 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 आयौँ। जब हामीले सेवाकाई गर्दै गऱ्यौँ हामी एउटा के भयौँ, अघि हामी के अरे बिलिभर भनेर हामी सुन्दैथ्यौँ, विश्वासी भनेर होइन। हामी विश्वासीमा हुनुपर्ने गुणहरू मध्येमा होइन म तपाईँहरूको माझमा एउटा कुरा भन्न चाहन्छु, एउटा इक्जाम्पल। आज खसी काटेको छ यहाँनिर होइन, त्यो खसी काटेको छ अनि त्यहाँनिर चाहिँ त्यो खसी काटेर चाहिँ अनि त्यहाँ सब्जी बनाउनेवाला भएको छ, त्यो सब्जीमा बाह्र मसला लगाउँछ होइन, जिरा, धनियाँ, चिल्ली पाउडर, विभिन्न एकदम गरम मसलाहरू, दालचिनी, जाइदाना, विभिन्न ल्वाङ, अलैँची जति पनि छ त्यो सब्जीमा हाल्नुपर्ने सबै हाल्छ होइन। तर एउटा चिज हालेन भने चाहिँ मिठो आएन, नमक होइन, नमक छैन भने चाहिँ स्वाद हुँदैन। हाम्रो विश्वासीको जीवनमा प्रेममा हामी परिवर्तन भएका छैनौँ, अथवा ईश्वरीय प्रेम मानिसको प्रेम होइन ल, ईश्वरीय प्रेम। मानिसको प्रेमले त कोही बेला के गर्छ भने कोही बेला एकछिन प्रेम गरिटोबाल्छ, एकछिनमा थप्पड पनि हान्छ हो। एउटा केटा र केटीले माया गर्दाखेरि के गर्थ्यो अरे भने उनीहरू लुकी छिपी मन परापर गर्थ्यो अरे, अनि त्यहाँदेखि उनीहरूमा बिचमा प्रेम भएछ अरे, अनि एक दिन त भनेछ अरे ए कान्छौ त्यो सुनको तारा झारी देऊ न भनेर भन्छन् केटाले। हुन्छ कान्छी तिम्रो लागि जुन पनि झारी देउला, सुनको तारै झारी देउला भनेर भन्छ। अनि त्यसो गर्दा गर्दै उनीहरूको विवाह त भयो, अलिक दिनमा तारा त होइन मुखको तारै झार्दैछ अरे केटाले हो, यो काएर त्यो चाहिँ ईश्वरीय प्रेम होइन, त्यो चाहिँ मान्छेको प्रेम हो, त्यो दुई दिनको प्रेम है। अनि भर त यसो त्यो कान्छीको दाँत हेर्नु, त्यो कान्छीको दाँत सत्रै नै छ अरे, दाँत त झार्दै छ अरे कान्छालाई त हो, त्यस्तो हुन्छ। अनि यहाँनिर प्रेमको विषयमा चाहिँ पावलले के भन्छ, पहिलो कोरन्थीको 13 अध्यायमा यहाँनिर म पढ्नेछु, शीर्षकमा यसरी छ, सर्वोत्तम मार्ग प्रेम। मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङ ठ्याङ गर्ने पित्तल वा झ्याइ झ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु, अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू, सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम छैन भने म कोही पनि होइन, अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाइदिए भने पनि तापनि विश्वासीहरूलाई घिस्याएर लगेर समातेर जबरजस्त लगेर जेलमा हाल्ने पावल नै हो। किनभने नि ऊ साह्रो विरोधी थियो, उसले पुरानो करारलाई पुरा पढेको थियो, पुरानो करारलाई जानेको व्यक्ति हो। त्यसो त पावलले पछाडि आएर जब प्रभु येशूसँग उसको इन्काउन्टर भयो, त्यहाँबाट प्रभुले भन्नुभयो त्यहाँनिर चाहिँ, यही पावल तैँले मेरो काममा बाधा पुर्याउन तेरो लागि नामुमकिन छ, हामीहरूले पहाडलाई गएर एक लाति हेर्दाखेरि त्यो पहाड गिर्छ गिर्दैन नि, त्यस्तै हो। ईश्वरको काममा उसले बाधा लिएर आएको थियो, तर ईश्वरले उसलाई चुन्नु भयो त्यहाँबाट उसले एकदमै त्यहाँबाट चाहिँ रहस्यमय, जब उसको आँखामा
पट्टी लाग्यो त्यहाँ पछाडि अनन्य भन्ने एकजना व्यक्तिले आएर प्रार्थना गरिदियो। यो मैले तपाईँहरूलाई पावल को हो भनेर तपाईँलाई बुझाएको है मैले, यो जुन मैले अघि पढ्दै गरेको कुराहरूमा भन्दा पावल चाहिँ को हो भनेर भन्दाखेरि पावल को लागि एकजना व्यक्ति को भनेर व्यक्तिलाई चिन्नु पर्ने हुन्छ। वचनलाई सुनेर मात्रै हुँदैन, त्यो को व्यक्ति हो, त्यो व्यक्तिको ब्याकग्राउन्ड के थियो, त्यसले कसरी चाहिँ वचनहरू लिएर आराम सत्सङ्गाई हो जाने। पावलको यहाँबाट यो के अरे पापा झरेको थियो, देख्ने भएको थियो पावल। पावलले गएर बप्तिस्मा लियो अनि पावलले बप्तिस्मा लिँदै गर्दाखेरि त्यही माजा नदीमै परमेश्वरलाई उसले महिमा दिएको छ। अनि त्यहाँबाट चाहिँ साउलबाट परिवर्तन भयो, त्यहाँबाट नाम पावल राख्यो, त्यहाँबाट पावलले बहुत ठुलो कामहरू अन्य जातिहरूको लागि नै बहुत ठुलो कामहरू गर्दै एउटा मिसनरी, त्यो समयको भन्यो भने एउटा एकदमै योद्धा मिसनरी हो।